चिरञ्जीवी वाग्लेजीको लेख्नुहुन्छ कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई मेरो नमस्कार नमस्कार मेरो नाम चिरञ्जीवी वाग्ले हो र म 32 वर्षे विवाहित पुरुष हुँ मेरो उचाइ 5 फिट 4 इन्च छ शरीरको बनावट पनि राम्रो छ यौन उत्तेजना पनि नर्मल छ तर मेरो लिङ्गको आकार चाहिँ उत्तेजित हुँदा 3 इन्च लम्बाई र 1.5 इन्च मोटाइ मात्र पुग्छ मैले नापेर हेरे अर्को कुरा मेरो श्रीमतीलाई यौन सन्तुष्टि नपुगेको गुनासो पनि गर्छिन् त्यसैले अब म मेरो लिङ्ग वृद्धि अथवा ठूलो बनाउन चाहन्छु यसमा सरल सजिलो र छिटो वृद्धि हुन कुन चाहिँ विधि अपनाउनु पर्ला यदि वृद्धि गराउँदा भोलि गएर यौन उत्तेजनामा कुनै कमी हुने कमी आउने र कुनै अप्ठ्यारो आउँछ कि आउँदैन होला डाक्टर साहब बताइदिनु होला भनेर लेख्नु भएको छ चिरञ्जीवी वाग्लेज्यू तपाईँको प्रश्न धेरै हाम्रो प्र्याक्टिसको बेलामा आउने धेरै व्यक्तिहरूको प्रश्नसँग मिल्छ यो प्रतिनिधि प्रश्न हो त्यसर्थमा लिङ्गको आकारको बारेमा विभिन्न धारणा विचार र त्यसको माप नापजोखको बारेमा विभिन्न किसिमका विश्वासहरू हामीले पाउँछौँ तपाईँ विवाहित हुनुहुन्छ तपाईँले जुन भन्नुभयो तपाईँको लिङ्ग उत्तेजित अवस्थामा भन्नुभयो अहिले होइन उत्तेजित अवस्थामा 3 इन्च छ र चौडाइ 1.5 इन्च जति तपाईँले भन्नुभयो यथार्थमा तपाईँले नापेर त्यस्तै परिणाम ल्याउनु भएको भने तपाईँको लिङ्गको आकार औसत लिङ्गको आकारभन्दा कम हो त्यसमा कुनै शङ्का छैन र सामान्यतया लिङ्गको आकार जुन हाम्रो तपाईँको जतिसुकै उचाइ जतिसुकै शरीरको बनोट भए तापनि त्यसको आधारमा नै सबै लिङ्गको उचाइ बढी हुनेको लिङ्गको आकार लामो हुन्छ अथवा बढी गहिरो हुन्छ त्यसको चौडाइ भन्ने कुरा हुँदैन त्यसकारणले लिङ्गको आकारकोमा प्रभावित पर्ने विभिन्न तरिकाहरू छन् त्यसमा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि लिङ्गको आकार यथार्थमा तपाईँलाई सानो लागेको छ भनेदेखि र तपाईँले जुन भन्नुभएको लिङ्गको आकार छ त्यो भने केही तरिकाहरू छन् जसले तपाईँलाई लिङ्गको आकारमा अपेक्षाकृत वृद्धि गर्न सहयोग गर्दछ तर तपाईँको उमेर यदि वयस्क उमेरमा भइसकेको छ अर्थात् तपाईँको हर्मोनको विकास हुने टेस्टोस्टेरोन हर्मोन लगायत अन्य सेक्स हर्मोनहरूको प्रभाव र विकासको विस्तार हुने समय भन्दा तपाईँ माथिल्लो उमेरमा हुनुहुन्छ भने तपाईँले प्रयास गर्न सक्नुहुन्छ यसको परिणामको बारेमा 100% तपाईँले त्यसमा चाहिँ भरोसा पाउन सक्नुहुन्न यद्यपि केही तरिकाहरू छन् जसमा यौन चिकित्सकहरूले यौन प्र्याक्टिस गर्ने यौन समस्याहरूमा प्र्याक्टिस गर्ने चिकित्सकहरूले केही उपायहरू अप्नाउने गरेका छन् विश्वव्यापी रूपमा त्यसबारेमा म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु एउटा पहिलो त केही तौलले लिङ्गलाई चाहिँ तन्काउने कुनै पनि अलिकति तौल लिङ्गको अगाडिको अग्रचर्ममा राखेर त्यसले लिङ्गलाई तन्काउने अभ्यास गर्ने चलन छ त्यो अभ्यास कति व्यवहारिक हुन्छ कति हुँदैन भन्ने कुरा अभ्यास गराउने चिकित्सक वा संस्था र अभ्यास गर्ने व्यक्तिको व्यवहारमा भर पर्दछ दोस्रो तरिका भनेको तपाईँले अथवा कुनै पनि लिङ्ग सानो भएको भन्ने व्यक्तिहरूले चिकित्सकको सल्लाह अनुसार भ्याकुम पम्पको युज गर्न सक्छ भ्याकुम पम्प यस्तो पम्प हो जसलाई लिङ्गको माथि राखेर त्यसमा हावारहित सृजना स्थिति सृजना गरिन्छ र पम्पको माध्यमबाट लिङ्गका मांसपेशीहरूलाई तन्काउने लिङ्गका रक्त नलीहरूलाई रक्त प्रवाहको लागि अझ बढी सक्षम बनाउने उद्देश्यले यो अभ्यास गरिन्छ र चिकित्सकको सल्लाहअनुसार तपाईँले निर्धारित समयमा निर्धारित तरिकाले केही दिन गर्नुभयो भने यसमा तपाईँलाई अलिकति आत्मविश्वासको पनि वृद्धि हुन्छ र लिङ्गमा रक्त नलीहरूको खुलापन र मांसपेशीको त्वचाको चाहिँ लम्बाइ बढ्द जाने अवस्था हुन्छ र त्यसले गर्दा तपाईँको सुसुप्त लिङ्गको अवस्था यदि त्यसमा कम छ भने त्यसमा वृद्धि आएको तपाईँलाई अनुभूति हुन्छ तेस्रो कुरा भनेको सर्जिकल अपरेसनको माध्यमद्वारा गरिने तरिका हो जसमा विभिन्न किसिमका तपाईँलाई चाहिँ लिङ्गको फेदको जुन लिङ्ग र लिङ्गको जुन जहाँ बेस हुन्छ जहाँबाट लिङ्ग निस्किन्छ त्यो ठाउँको तन्तुहरूलाई काटेर त्यसलाई लामो जस्तो देखाउने कुराहरू हुन्छ जसमा चाहिँ पेनाइल इम्प्लान्टहरू केही चिजहरू जस्तो बोसोहरू अथवा अन्य पदार्थहरूलाई चाहिँ लिङ्गको आकार बढाउनको लागि त्यसलाई चाहिँ इम्प्लान्ट गरेर त्यसलाई चाहिँ सर्जिकल माध्यमद्वारा अपरेसनको माध्यमद्वारा त्यसलाई त्यहाँ थपेर त्यो त्यसको आकार र त्यसको गोलाइ र त्यसको लम्बाइमा विकास गर्ने तरिकाहरू छन् त्यसबाहेक लिङ्गको फेदमा रहने जुन बोसो जस्तो जुन प्युबिक प्याड अफ फ्याट भनेर भनिन्छ जसलाई चाहिँ लिङ्गको बेसमा रहेको जुन फ्याट अर्थात् बोसोको मात्रा हो त्यो मात्रालाई लिङ्गमा इम्प्लान्ट गरेर पनि लिङ्गको आकारमा वृद्धि गर्ने गरिन्छ र यसरी गर्ने इम्प्लान्टहरूको प्रयोग गर्ने अथवा लिङ्गमा चाहिँ विभिन्न तन्तुहरू थपेर लिङ्गलाई बढाउने कुरा चाहिँ सर्जिकल अपरेसनद्वारा माने तपाईँको शल्यक्रियाद्वारा गरिने हो र त्यो हाम्रो देशमा त्यसको विकास अहिलेसम्म भइसकेको छैन त्यो पद्धतिको विकास मैले जहाँसम्म बुझेसम्म
त्यस्तो कुराको लागि छिमेकी हाम्रो चाहिँ छिमेकी देश भन्दा अलिकति टाढा रहेको देश थाइल्यान्डमा त्यस किसिमको व्यवस्थाहरू त्यस किसिमको तपाईँले उपचार प्रणालीहरू पाइन्छ भन्ने कुरा तपाईँले विभिन्न माध्यमहरूमा त्यो थाहा पाउन सक्नुहुन्छ र विभिन्न विकसित राष्ट्रहरूमा पनि त्यहाँ आएर त्यो उपचार मान्छेले गर्ने गरेका पाइन्छन्। त्यसबाहेक सेक्सुअल लिङ्ग माने पेनाइल एक्सटेन्सर भनिन्छ जुन यौन उपकरणहरू जुन सेक्स ट्वाइ भन्ने जुन अङ्ग्रेजीमा भन्छ त्यस्तो सेक्स ट्वाइको माध्यमबाट लिङ्गको आकारलाई चाहिँ यथार्थ रूपमा नबढेको भए तापनि सन्तुष्टिको लागि अथवा यौन समय क्रीडाको समयमा चाहिँ अथवा सम्भोगको समयमा त्यसलाई प्रयोग गरेर अगाडिपट्टि लिङ्ग एक्सटेन्सर भन्ने पेनाइल एक्सटेन्सर भनेर भनिन्छ त्यस्तो टाइपको कृत्रिम अङ्गहरू थप गरेर पनि लिङ्गको आकारलाई बढाउने र विभिन्न किसिमका चाहिँ यो चाहिँ लिङ्गको चौडाइ र त्यसको चाहिँ कडाइमा वृद्धि गर्नको लागि विभिन्न किसिमका खोलहरू प्रयोग गर्ने गरेको पनि पाइन्छ। यो सेक्स ट्वाइहरूको जसले बिक्री गर्दछन् जसले सेक्स ट्वाइको व्यवसाय गर्दछन् ती व्यक्तिहरूले यसको बिक्री वितरण गर्ने गरेको पाइन्छ। अब यस बाहेक तपाईँले विभिन्न किसिमको तपाईँ चिकित्सकको क्लिनिकमा जानुभयो भनेदेखि तपाईँलाई विभिन्न किसिमको हर्मोन परीक्षणहरू हुनसक्छ। त्यो हर्मोन परीक्षणको आधारमा यदि तपाईँको टेस्टोस्टेरोन हर्मोनको तपाईँ यदि उमेर तपाईँको हुँदै जानुभएको छ भने टेस्टोस्टेरोन हर्मोनको सक्रियतामा वृद्धि गर्नको लागि अथवा त्यसमा कमी कमजोरी छ भने त्यस अनुसारका सल्लाह औषधिहरू पनि तपाईँले पाउन सक्नुहुन्छ।